प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 25 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि। ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरु समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथै आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे लाइक र धेरैभन्दा धेरै शेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र मन पर्यो अनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब लेखिएको रातो बटनमा थिच्न नभुल्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिच्न नभुल्नुहोला। यही प्रस्तुति हजुरहरूले बिहान नेपालभरिबाट आकाश टेलिभिजन मार्फत हेर्न पनि सक्नुहुनेछ र विश्वभरिबाट नेट टिभी डाउनलोड गरेर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 25 गते आइतबार, तदनुसार ईसवी सन् 2020 जुन महिनाको 7 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष लागाहा द्वितीय तिथि आज रात्रिको 10:31 त्यस पछाडि तृतीय, मूल नक्षत्र आज अपराह्नको 3:59 त्यस पछाडि पूर्वाषाढ, शुभयोग आज बेलुकाको 4:58 त्यस पछाडि शुक्लयोग रहनेछ। सुरुमा तैतिलकरण आज पूर्वाह्नको 11:02 त्यस पछाडि गरकरण रात्रिको 10:31 अन्तिममा वडिजकरण रहनेछ। धनुराशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्षिक पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:10 र सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:10 देखि बेलुकाको 6:53 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:10 देखि बिहानको 6:54 रहनेछ। काल बेला दिवा 12:02 देखि दिवा 1:45 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी नगरी नहुनेछ र इमर्जेन्सी कुनै पनि नयाँ कामको थालनी गर्नु छ र नयाँ ठाउँमा चाहिँ यात्रामा इमर्जेन्सी निस्कनु छ यदि भने हजुरहरूले घिउ अथवा सुपारी खान सक्नुहुन्छ अथवा पान खान सक्नुहुन्छ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चलाम अमृत बेला बिहानको 6:54 देखि दिवा 12:02 शुभ बेला दिउँसोको 1:45 देखि दिउँसोको 3:28 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठमा भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि सप्तमा भावमा मिथुन राशिमा राहु र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मेष राशि तपाईहरुको पर्छ। आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। सबै क्षेत्रमा नराम्रो नै हुन्छ भन्ने पनि होइन र सबै क्षेत्रमा राम्रो नै हुन्छ भन्ने खालको समय पनि छैन। अलिकति काम गर्दै जाँदाखेरि सोचेका परिणामहरू चाहिँ प्राप्त नहुन सक्छ। अलिकति इच्छा आकांक्षाहरू चाहिँ आफ्नो पूरा नहुन सक्ने सम्भावना पनि रहेको छ। नियम र अनुशासनलाई पालना गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने राजनीतिक क्षेत्रमा रहनेहरूका लागि अलिकति शत्रुहरू चाहिँ बढ्न सक्ने सम्भावना पनि रहन्छ। खुट्टा तान्नेहरूले चाहिँ आफूलाई फसाउने प्रयास गर्नेछन्। अलिकति आफूले दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरु समाज सेवातर्फ चाहिँ सक्रियता देखाइराख्नु भएको छ भने तपाईहरुले पनि अलिकति सतर्क रहने प्रयास गर्नुहोला। आफ्ना आलोचकहरू वृद्धि हुन सक्ने सम्भावना रहन्छ र कुरा काट्नेहरूबाट सतर्क भएर अगाडि बढ्नुहोला। श्रमिक वर्गका हकमा सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। दिनभरि
शरीर प्रातःकालको समयमा अलिकति ज्यादा थाकेको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ काम गर्दै आउनु भएको छ भने विशेषतः। अनि बेलुकाको समयमा थकानको अनुभूतिका साथसाथमै केही लाभको पनि अनुभव आफूलाई हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ र अलगनशीलताका कारणले गर्दाखेरि चाहिँ कतिपय आएका अवसरहरू फुत्किन सक्छ। त्यसै कारणले गर्दा थोरै लगनशील हुने प्रयास गर्नुहोला। अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ तपाईहरु घरमै बसिराख्नु भएको छ भने पनि घरका सासाना कामहरूलाई चाहिँ समापन गर्ने प्रयास गर्नुहोला र गृहिणी आदिको चाहिँ तपाईहरुले अलिकति चित्त दुखाउने काम नगर्नुहोला। विशेषतः आज गृहिणी वर्ग हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूसँग समान व्यवहार गर्ने प्रयास गर्नुहोला र वाणीमा संयमता अपनाउने प्रयास गर्नुभयो भने आजको समय त्यति नराम्रो नै हुन्छ भन्ने खालको समय चाहिँ होइन र अलिकति तपाईहरु चाहिँ सद्विचारले अगाडि बढ्नु भएको छ भने र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास गर्नुभयो भने सामान्य भाग्योन्नतिको समय पनि मान्न चाहिँ सकिन्छ। बेलुकाको समयमा केही शुभ समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ र अलिकति तपाईहरु चाहिँ जस्तै ड्राइभिङ काम गर्नुहुन्छ भने तपाईहरुले पनि थोरै सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। आजको दिनमा विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नु होला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नु होला। यो भयो भने दिमागी शक्ति अलिकति बढ्न सक्छ र तपाईहरुलाई भोलि गएर ती पढेका कुराहरुले चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष तपाईहरु चाहिँ दाम्पत्य जीवनमा बाँधिनु भएको छ अथवा दाम्पत्यमा चाहिँ तपाईहरु रमाइराख्नु भएको छ अथवा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुले पनि बाणीमा थोरै संयमता अपनाउनु भयो भने तपाईहरुको जीवन सहज र सरल बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि आज तपाईहरुका लागि सिंह राशि। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जस्तै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 35% रहनेछ। चौरस वृष राशि। इ उ ए ओ बाबी बुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वृष राशि पर्छ। आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज कुनै पनि कार्यमा कुनै पनि हिसाबमा चाहिँ प्रतिस्पर्धा तपाईहरुले कहीं गर्नु पर्यो भने सफलता प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ र आज आफू अपमानित हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यसैले संयमता ज्यादा अपनाउनु पर्ने समय रहेको छ। अपमानका चर्चाहरू सुन्नाले खिन्न आफू रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो निर्णय क्षमताको कमीले विभिन्न अवसरका ढोकाहरू बन्द हुन सक्ने सम्भावना पनि रहन्छ। भोलि आफूलाई राम्रो हुन सक्थ्यो भने आफ्नो हेलचेक्राइले गर्दाखेरि चाहिँ आफू अलिकति कमजोर हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यस कारणले गर्दाखेरि आज जोसुकैसँग पनि बोल्दाखेरि अलिकति बाणीमा संयमता अपनाउनु राम्रो हुन्छ र आज कुनै पनि नयाँ कामको थालनी नगरेकै राम्रो हुन्छ। विशेष पुराना काम कृत्यमा तपाईहरु खटिराख्नु भएको छ भने तपाईहरुले निरन्तरता दिन चाहिँ सक्नुहुन्छ तर पनि अलिकति शरीर गलित भएको महसुस हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि देखिन्छ। मानसिक खिन्नताको समय छ। मनमा निराशा र वैराग्यका भावनाहरू मडारिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। काम बिग्रने भय डर र त्रासले आफूलाई सताउँछ। काम गर्दै जाँदाखेरि के गर्ने के नगर्ने यो चाहिँ आफूले निर्णय गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना पनि रहन्छ भने अलिकति परिश्रम बमोजिमको उपलब्धिहरू पाइँदैन कि श्रमिक वर्गले भन्ने खालको समय पनि रहेको छ। चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। कुनै पनि सासाना कुराहरू प्रति चाहिँ आफू ज्यादा चिन्तित हुन सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने नजिकका मित्रहरूको सहायता लिने प्रयास गर्नुहोला। कुनै पनि काम गर्दाखेरि अथवा बाहिर निस्कनु छ अथवा तपाईहरुले चाहिँ भित्रै पनि कुनै कामहरू गर्नु छ भने अवश्य पनि कोही न कोहीको साथ लिनु होला नत्र आफूलाई घाटा लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। शारीरिक कमजोरीले पनि चिन्ता बढाउन सक्ने सम्भावना रहन्छ। खानपानमा विशेष सतर्क रहनुपर्ने समय रहेको छ। 8औं भावमा चन्द्रमा रहँदा विशेष तपाईहरुले सवारी साधन चलाउँदाखेरि होस् अथवा हात हतियार आदिको ज्यादा प्रयोग गर्दाखेरि होस् सतर्क रहनुपर्छ।
र आज अलिकति खानपानमा पनि पूर्ण सुधार गर्न आफूले सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। गोपनीयता भङ्ग हुन सक्छ। आज आफूभित्र रहेका गोपनीय कुराहरू चाहिँ जतिसुकै नजिकका कोही व्यक्ति किन नहुन् उनीहरूलाई छिटो खोल्ने प्रयास चाहिँ नगर्नुहोला। वर्षक आफ्नो काम बनाउने प्रयास आफूले गर्नुपर्ने चाहिँ देखिन्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि आज अलिकति सम्यौता अपनाउनुपर्छ। दाम्पत्य जीवनमा केही खटपट आउन सक्छ। प्रेमी प्रेमिकाले पनि सतर्क रहनुपर्छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको हलुका सेतो। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू केही कमी भएर जान सक्छ र शुभता प्राप्ति हुन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 15% रहनेछ। जेमिनाई मिथुन राशि। काकीको घङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मिथुन राशि तपाईहरुको पर्छ। आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज सामान्यतया घरायसी कुनै पनि क्रियाकलापहरुमा चाहिँ आफूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावना रहेको छ र घर परिवारका सदस्यसँग चाहिँ मनोरञ्जनमा आफू केन्द्रित हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरुले कुनै पनि कार्यहरुको सुरुवात गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने व्यक्तिको राय लिएर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। व्यवसायका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ भने आज असन्तुष्टिहरू केही कमी हुन सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तमस्थ स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसकारणले गर्दा विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षित आफू हुन सक्ने सम्भावना पनि रहन्छ भने विपरीत लिङ्गीबाट केही सहयोग लिन सक्ने सम्भावना पनि रहन्छ। आफूले चाहनुपर्छ दाजुभाइ इष्टमित्र र बन्धुबान्धव आदिबाट पनि आफूले सहयोग चाहिँ पाइन सक्ने सम्भावना ज्यादा रहन्छ। आज कर्मचारीलाई पनि आफ्नो काममा सन्तुष्ट मिल्न सक्ने सम्भावना रहन्छ यदि तपाईहरु आफ्नो काममा चाहिँ हुनुहुन्छ भने र तपाईहरु घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने पनि आज सबैको भावना तपाईहरुले बुझ्न सक्ने सम्भावना रहेको छ। वैदेशिक कार्यमा रत हुने व्यक्तिहरूका लागि आज सामान्य कामबाट सुख र सन्तोष मिल्न सक्ने सम्भावना र आरामदायक महसुस हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज फाइदामूलक काममा सामान्य लगानी हुन सक्ने सम्भावना पनि देखिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। मायाको डोरो कसिन सक्ने सम्भावना पनि हो भने पति पत्नी बीचको सम्बन्धमा पनि केही सुधार आउन सक्ने सम्भावना रहेको छ। यदि विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने तपाईहरुले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने बुद्धिको विकासले हरेक क्षेत्रमा आफू एक कदम अगाडि बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र दिमागी शक्ति बन्ने भएका कारणले गर्दा पढेका कुराहरूले भोलि आफूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। खानपानलाई सुधार गर्न सकिन्छ जसले गर्दा स्वास्थ्यमा आउने विभिन्न नकारात्मक असरहरू पनि न्यून भएर जान सक्ने सम्भावना रहन्छ। साझेदारी र पार्टनरशिपको कामबाट पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। विभिन्न भौतिक साधनहरू जुटाउन चाहनेहरूका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ भने मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन आफू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। गृहिणी वर्गका हकमा आज पतिबाट चाहेको कुरो फुत्काउन सक्ने सम्भावना पनि रहन्छ भने प्रियजनसँग पनि आज तपाईहरुको राम्रो हुन सक्ने सम्भावना रहन्छ। प्राय हेर्दाखेरि सबै क्षेत्रमा राम्रो नै मान्न सकिन्छ। घरिघरि शंका उपशंका भने तपाईहरुमा रहन सक्छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह रहनेछ भने शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज मन सामान्य भुलिन सक्ने सम्भावना रहेको छ। ज्यादा तनाव र ज्यादा टेन्सन आफूले लिनु नपर्ने समय चाहिँ हो। आज तपाईहरुको आफ्नो राशिबाट चाहिँ 6औं भावमा रहेको चन्द्रमाले मिश्रित फल पनि तपाईहरुलाई दिइरहेको छ र आज घर परिवारका सदस्यहरूसँग चाहिँ मनोरञ्जनमा चाहिँ आफू रमाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। विवाह
विवादित विषयबाट चाहिँ आफू टाढा रहेको राम्रो हुन्छ भने साथीको मन चाहिँ अचानक परिवर्तन हुन सक्छ तर पनि आफूलाई पूर्ण मार्का नै पर्छ भन्ने खालको समय चाहिँ छैन, आफूलाई घाटा भने नहोला। विद्यार्थी वर्ग यदि तपाईहरु हुनुहुन्छ भने दक्षिण दिशालाई दाहिने बनाएर सेतो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुभयो भने दिमागी शक्ति अलिकति बढ्नेछ र पढेका कुराहरूले भोलि आफूलाई अझ अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। रकम तथा भौतिक साधन जुट्न सक्ने सम्भावना पनि रहेको छ र परिस्थितिसँग केही सम्झौता गर्नु परे तापनि लक्ष्य चाहिँ प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अधिकार र प्रतिष्ठा जोगाउनका लागि आफू सफल हुन सक्ने सम्भावना रहेको छ। यदि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अरूको सहयोग प्राप्त गर्न सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ र विभिन्न अवसरहरू जुट्न सक्ने दिन भएका कारणले गर्दा केही खुसी मिल्न सक्ने सम्भावना पनि रहन्छ। तर बेलुकाको समयमा भने अलिकति संयमता अपनाउनै पर्ने हुन्छ। तपाईहरुले छिटो बोल्ने काम बेलुकाको समयमा चाहिँ नगर्नुहोला किनकि कार्यक्षेत्रमा चाहिँ आफूलाई अलिकति ज्यादा बोझ परेको छ भने शरीर केही गलित भएको महसुस पनि हुन सक्छ। विशेष आफ्नो क्षेत्र र विषयमा पकड कायम रहने समय पनि रहेको छ र प्रतिस्पर्धात्मक क्रियाकलापमा आफूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। गृहिणीहरूलाई पछाडि बसेर कुरा काट्नेहरूले सामान्य दुःख दिन सक्ने सम्भावना पनि हो तर पनि आफ्नो कामबाट भने आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। मनमा घरिघरि डर र चिन्ताले बास गर्न सके तापनि आफूले चाहिँ पूर्ण आफूलाई नियन्त्रण गर्न सक्ने सम्भावना रहेको छ। आत्मबल र हिम्मतका साथमा गरेका कुनै पनि कामहरूले आफूलाई लाभ दिन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि त्यस्तो घाटादायक समय चाहिँ होइन अनि तपाईहरु जुनसुकै क्षेत्रमा भए तापनि जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि आफूले केही सामान्य लाभ लिन सक्ने नै समय रहेको छ। अरूलाई आकर्षित गर्न सक्ने चाहिँ आफू भइन्छ कि भन्ने खालको समय हो। अलिकति तेज ओज पनि आफ्नो बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि समय खासै नराम्रो छैन र दाम्पत्य जीवनमा पनि त्यति साह्रै उथलपुथल भइहाल्छ भन्ने खालको सम्भावना चाहिँ होइन तर बेलुकाको समयमा बाणीमा भने संयमता अपनाउनु होला। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ। लियो सिंह राशि। मामी मुमे मोटाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरुका लागि आजको समय कस्तो रहला त भन्दा सामान्य मन पिरोल्न सक्ने सम्भावना चाहिँ रहेको छ। कहाँ जाउँ के गरौँ कसो गरौँ यो स्थिति आफूमा रहन सक्छ भने बौद्धिकतामा सामान्य ह्रास आएको अनुभूति आफूलाई हुन सक्ने सम्भावना रहेको छ। दिमाग चाहिँ अलिकति लगाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। बुद्धिको क्षेत्रलाई बलियो बनाउने प्रयास गर्नुहोला। र आज खास गरी तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ छात्र छात्र हुनुहुन्छ भने तपाईहरुले पूर्व दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला र हरियो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। तपाईहरुको दिमागी शक्ति अलिकति बढ्न सक्छ र भोलि गएर आफूलाई केही राम्रो हुन सक्छ। आफ्नो अधिकार चाहिँ जमाउनका लागि आफ्नो क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ भने दिगो फाइदा हुने काम प्रारम्भका लागि आजको समय सामान्य मात्रै लाभदायक हो। त्यति ठूलो लाभदायक चाहिँ समय होइन। त्यसकारणले गर्दा अग्रज व्यक्तिहरुको अवश्य पनि तपाईहरुले सहायता लिनुहोला। प्रतिस्पर्धामा नउत्रनु नै तपाईहरुका लागि बेस हुनेछ। आज आफ्नै बलबुता र दिमाग खियाएर गरेको कामबाट भने आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। गृहिणीहरुले आफैले वा सन्ततिको प्रतिभाका माध्यमबाट प्रशंसा तथा प्रसिद्धि पाउने समय पनि रहेको छ। विशेष तपाईहरु कृषि चौपाधोपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय भए तापनि ज्यादा परिश्रम गर्नुपर्ने समय रहेको छ। अभिभावक र मान्यजनको विशेष सहयोग जुट्न सक्ने सम्भावना पनि रहेको छ। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन गर्नका लागि आज तपाईहरु अलिकति ज्यादा दौडधुपमा रहनुपर्छ कि भन्ने खालको सम्भावना पनि हो तर पनि पूर्ण थकानको महसुस नहोला। अलिकति आफूले संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि त्यस्तो ठूलो घाटादायी समय चाहिँ होइन तर नजिकका मित्रहरुको चाहिँ साथ लिने प्रयास गरेको राम्रो हुन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ
अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ अलिकति ज्यादा नकारात्मक टिका टिप्पणीहरू हुन सक्ने सम्भावना पनि रहन्छ। आफूले राम्रो काम अरूलाई गरे तापनि सामाजिक क्षेत्रबाट चाहिँ पूर्ण आफूलाई सुख र सन्तोष प्राप्त गर्नका लागि चाहिँ अलिकति तपाईँहरूले जान्ने बुझ्नेको राय लिनु नै राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज तपाईँहरू जस्तै सवारी साधन चालक हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटादायी समय चाहिँ होइन, तर खानपानमा अलिकति सुधार गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि राम्रो रहन सक्छ, नत्र स्वास्थ्य स्थिति बिग्रनाले पनि अलिकति कार्यक्षेत्रमा केही बाधाहरू नआउला भन्न सकिँदैन। बेलुकाको समयमा बानीमा अवश्य पनि संयमता अपनाउनुपर्छ। दिनभरिको समय र बिहानको समयमा सामान्य फलदायी समय मान्न सकिन्छ, मिश्रित फलदायी समय मान्न सकिन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि आज अलिकति संयमता अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको सूर्य ग्रह। शुभ रङ आजको हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि आज तपाईँहरूका लागि मिथुन राशि। इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 45% रहनेछ। भर्गो कन्या राशि। टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने कन्या राशि तपाईँहरूको पर्छ। आजको समय आजको दिन कस्तो रहला त भन्दा सामान्य चिन्ता बढ्न सक्ने सम्भावना चाहिँ हो, तर बिस्तारै बिस्तारै दिनको अन्त्यतिर आफूलाई केही लाभ मिल्दै जान सक्ने सम्भावना पनि रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 4थो भावमा रहे तापनि अरू ग्रहको केही सपोर्ट प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि विभिन्न आफ्ना व्यवहारमा उब्जिएका शङ्का उपशङ्का आदि चाहिँ आफूले समापन गर्न सकिन्छ र मान्यजनको सुझावलाई शिरोधार्य गर्दा आफूलाई फाइदा हुन्छ भन्ने खालको समय रहेको छ। कृषि चौपा दौपाय आदिका क्षेत्रमा चाहिँ तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ, तर तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति नजिकका मित्रहरूको साथ लिने प्रयास गर्नुहोला। आफ्नो बल र बुद्धिले मात्रै र आफ्नो ढिप्पीले मात्रै कुनै पनि कार्यमा अगाडि बढ्ने प्रयास नगर्नुहोला। कसैको काम तपाईँहरूले गर्दै हुनुहुन्छ भने उनीहरूकै निर्देशन अनुसार आफू चल्नुपर्ने अवस्थाहरू चाहिँ ज्यादा आउँछ र अरूका फाइदाका लागि आफू उपयोग हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ रहन्छ। विभिन्न चुनौतीहरू देखिए तापनि मेहनत गर्दा फाइदा उठाउन नै सकिने समय चाहिँ रहेको छ र सानातिना काममै अल्झनु पर्दा लक्ष्य प्राप्तिमा चाहिँ अलिकति विलम्ब चाहिँ हुन सक्छ, तर अलिकति होसियार बनेर अगाडि बढ्न सकेमा हिसाब किताबमा पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। हडबडी भने पटक्कै नगर्नुहोला। बेसोरमा कसैलाई पनि कुनै कुराको निर्णय तपाईँहरूले नदिनुहोला, नत्र विश्वासका पात्रबाट धोका पाइन सक्ने सम्भावना रहन्छ। विशेष विश्वास दिलाउने प्रयास गर्नुहोला र सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धर्म कर्मप्रति अलिकति आस्था राख्ने प्रयास गर्नुहोला। गरिब दीन दुखीप्रति अलिकति तपाईँहरूले सेवा गर्ने प्रयास गर्नुहोला। यो भयो भने नकारात्मकताहरू तपाईँहरूबाट हटेर जानेछ र सकारात्मक भावको उदय हुनेछ। विशेष महत्त्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्नका लागि केही समय पर्खिँदाखेरि राम्रो हुन्छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण पनि तयार हुन सक्ने सम्भावना रहेको छ भने साझेदारसित वैमनस्य बढ्न सक्ने सम्भावना पनि रहेको छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकताहरू पनि आउन सक्छ। घर जग्गा जमिन आदि सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने थोरै सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पुरा घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईँहरू हुनुहुन्छ भने गृहिणी वर्गले सामान्य असन्तोष चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। असन्तुष्टि आफूलाई मिल्न सक्छ। आफ्ना व्यवहारप्रति आफैलाई चाहिँ पूर्ण राम्रो नहुन सक्ने सम्भावना पनि रहन्छ भने तपाईँहरूले अलिकति संयमता अपनाउनु भयो भने अरूलाई सम्झाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईँहरू विद्यार्थी वर्ग यदि हुनुहुन्छ भने तपाईँहरूले अलिकति पहेँलो रङको चाहिँ ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। तपाईँहरू चाहिँ दाम्पत्य जीवनमा बाँधिनु भएको छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने बानीमा संयमता अपनाउनु होला। पूर्ण खराब नै समय चाहिँ होइन, तर पनि थोरै सतर्क रहियो भने आफूलाई राम्रो हुन्छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र शुभता तपाईँहरूलाई प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ। लिब्रा तुला राशि।
रारी रुरेरो ताती तुते यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको तुला राशि पर्छ। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आज पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर लगनशीलता ज्यादा हुनुपर्ने समय रहेको छ। मन भुलाउन सक्ने सम्भावना रहेको छ। स्वादिष्ट भोजनका बिचमा आनन्द प्राप्त हुन सक्ने सम्भावना रहन्छ, यानि कि मिठाई खाउँ मिठाई लाउँ भन्ने चाहिँ भावना आफूमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यो सोचाइ आफूमा आउन सक्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्न सक्ने सम्भावना रहन्छ। आफ्नो पेसा व्यवसाय र आफ्नो क्षेत्र अनुसार चाहिँ आफूलाई केही न केही लाभ मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहन्छ श्रमिक वर्ग आदिका लागि। र सल्लाह दिने र अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्ने सम्भावना रहन्छ। काममा सघाउनेहरू पनि सामान्य भेटिन सक्ने सम्भावना रहन्छ, तर धेरै अरूको विचारलाई मात्रै अनुसरण गरेर अगाडि नबढ्नु होला, नत्र दुःख पाइएला। मनकै धन आर्जन गर्नका लागि राम्रो समय चाहिँ होइन। अहिलेको देशकाल समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ, तर सामान्य सुख र सन्तोष मिल्न सक्छ र आफ्ना कार्यक्षेत्रमा खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्छन् भन्ने खालको समय चाहिँ हो। अनि बिछोडिएका परिजनसँग चाहिँ भेटघाट गर्ने समय नभए तापनि केही वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने अवसर प्राप्त हुन सक्ने सम्भावना रहन्छ भने आज साथीभाइ इष्टमित्र आदिले पनि आफ्ना समस्याहरू सुल्झाउनका लागि सहयोग गर्ने चाहिँ वातावरण बन्न सक्छ र उनीहरूले सहयोग गर्न सक्छन् भन्ने खालको सम्भावना रहेको छ। विद्यार्थी वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईँहरूलाई अझ राम्रो भएर जान सक्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि वर्चस्व स्थापना हुन सक्ने सम्भावना रहेको छ। पराक्रम बढ्ने समय चाहिँ हो, तर धेरै हौसिने काम पनि नगर्नुहोला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आफू सक्षम हुन सक्ने सम्भावना रहन्छ। ठुलाबडाको आशीर्वाद प्राप्त हुन सक्ने सम्भावना रहन्छ भने बन्धुबान्धव र इष्टमित्र आदिबाट पनि आफूलाई केही लाभ हुन सक्छ भने केही बुद्धिको उपयोगले गर्दाखेरि चाहिँ असम्पादनीय र झन्झटिला असजिला कामहरू पनि समापन हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने आज सामान्य सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहन्छ र कोहीसँग झै झगडा गर्ने काम चाहिँ आज पटक्कै नगर्नुहोला। अलिकति संयमता पनि तपाईहरुका लागि चाहिँ जरुरी देखिन्छ। आज विशेष तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज शत्रुहरुको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि घाटा चाहिँ हुँदैन। कृषि क्षेत्रमा रहनेहरुका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ। तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईहरुका लागि के राम्रो नै हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। नयाँ कामको थालनी गर्दाखेरि चाहिँ अलिकति शुभ समयको विचार तपाईहरुले गर्नुहोला। प्रेमी प्रेमिकाका लागि समय राम्रो छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको नीलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजका लागि वृष राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तो नानी नुनेनो याइयु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने वृश्चिक राशि तपाईहरुको पर्छ। आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज सहयोगीहरुको भावना बुझ्ने प्रयत्न गर्नुहोला, नत्र व्यर्थैमा दुःख पाइन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दिन सामान्य मात्रै रमाइलो तपाईहरुका लागि रहनेछ। घरिघरि प्रफुल्लित आफू हुन सकिन्छ भने घरिघरि शंका उपशंकाले चाहिँ डेरा जमाउन सक्ने सम्भावना पनि रहन्छ। यसरी हेर्दाखेरि मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। आज तपाईहरुका लागि दोधारेपना पनि आउन सक्ने सम्भावना रहन्छ। कसैको निर्णय अनुसार कसैको विचाराधीन भएर चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामान्य सहयोग चाहिँ अरूबाट प्राप्त भए तापनि त्यो सहयोगले चाहिँ पूर्ण आफूलाई सन्तुष्ट नहुन सक्ने अथवा आफू सन्तोषी चाहिँ हुन नसक्ने अवस्थाहरू आउन सक्छ। आय आर्जनमा केही रोकावट आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पेसा व्यवसायका क्षेत्रमा ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट थोरै कमजोर चन्द्रमा चाहिँ द्वितीय भावमा बसिरहेको अवस्था देखिन्छ। कुटुम्बसँगको सम्बन्ध केही नराम्रो हुन सक्ने सम्भावना रहन्छ। आफ्ना दिदीबहिनी आदिसँग बोल्दाखेरि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। परिवारजनको पूर्ण ठुलो साथ आफूले प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्छ र धेरै आशा राख्नु पनि आफ्ना लागि चाहिँ अलिकति निराशामा आफू पर्नु हो भनेर आफूले जान्नुपर्ने समय रहेको छ। र नयाँ कामको प्रारम्भ भन्दा पनि पुरानै कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यसैबाट चाहिँ तपाईहरुले सुख र सन्तोष लिने प्रयास गर्नुहोला। छात्र छात्राको हकमा अथवा विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने
आज दक्षिण दिशालाई दाहिने बनाएर घिउ कलरको चाहिँ ज्यादा प्रयोग गरेर चाहिँ तपाईँहरूले पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने आज पढेका कुराहरूले भोलि आफूलाई केही राम्रो गराउन सक्छ र प्रतिस्पर्धीहरूबाट चाहिँ आज आफू अलिकति पछाडि पर्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू सामान्य रहन्छ। आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य कारोबार गर्नेहरूका लागि लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। तर जग्गा जमिन आदिको कारोबारहरू तपाईँहरूले गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय पनि रहेको छ। एउटै कामबाट दोहोरो लाभ नमिल्न सक्छ। आज एउटा कामबाट आफूलाई फाइदा हुन्छ तर अर्को कामबाट आफूलाई घाटा हुन सक्ने सम्भावना रहन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ वृश्चिक राशि हुने जनहरूका लागि। र आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो वर्चस्व पूर्ण स्थापना गर्न चाहिँ आफू असक्षम भइन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तपाईँहरूले अलिकति संयमता अपनाउनै पर्ने हुन्छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि थोरै संयमता अपनाउनु होला र दाम्पत्य जीवनमा पनि बेलुकाको समयमा अलिकति केही खटपट हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज तपाईँहरू चाहिँ माया प्रेममा बाँधिराख्नु भएको थियो भने तपाईँहरूलाई पनि पूर्ण सुख र सन्तुष्टि प्राप्त हुँदैन कि तपाईँहरूको चाहनाहरू पूर्ण पुरा हुँदैन कि भन्ने खालको सम्भावना चाहिँ रहन्छ। शुभ अङ्क आज तपाईँहरूको लागि 2 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आज तपाईँहरूका लागि मेष राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर तपाईँहरूलाई शुभता प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 30% रहनेछ। सेजिटेरियस धनु राशि। ये यो भावी भू धफ ढवे यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको धनु राशि पर्छ। आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा जोस र जाँगरमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ र हाँकेका ताकेका सामान्य कामकाजहरूमा खटिरहनु भएको छ भने यदि आफूले लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा समेत परिवर्तन हुन सक्ने सम्भावना रहन्छ। अलिकति ऋण व्यय भार आदि आफूलाई परिरहेको थियो र ज्यादा आफू तनावमा हुनुहुन्थ्यो टेन्सनमा हुनुहुन्थ्यो भने आज ती तनावहरू भुलाउने कुनै पनि उपायहरू तपाईँहरूले गर्न सक्ने सम्भावना पनि रहन्छ। आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा छ यानि कि धनु राशिमा चन्द्रमा छ। यस कारणले हेर्दाखेरि आज तपाईँहरूमा हिम्मत अवश्य पनि बढ्न सक्छ भने ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुन सक्ने सम्भावना रहन्छ। सानातिना प्रयत्नहरूले ठुलो फाइदा ठुलो कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। तर प्रयास आफूले अवश्य पनि गर्नुपर्ने हुन्छ। मेहनत भने अवश्य पनि गर्नुपर्ने हुन्छ। अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ आफ्ना काम धन्दाबाट चाहिँ तपाईँहरू बाहिर हुनुहुन्छ घर परिवारका सदस्य आदिका साथमा हुनुहुन्छ अथवा आफ्ना चाहनाहरू मारेर बस्नु भएको छ भने पनि पूर्ण आफूलाई घाटा नै हुन्छ असन्तोष नै आफू हुन सकिन्छ भन्ने खालको समय चाहिँ होइन। अन्य दिनभन्दा यानि कि आजको दिनभन्दा अगाडिको समयमा तपाईँहरू ज्यादा तनावमा हुनुहुन्थ्यो भने आज केही न केही कमी हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र परोपकारका क्षेत्रमा खट्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना रहन्छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्छ र आज विशेष सृजनात्मक कामबाट पनि केही सन्तुष्टि मिल्न सक्ने सम्भावना पनि रहन्छ। घर परिवारका सदस्यहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ भने खानपानलाई सुधार गर्न सकियो भने स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि राम्रो रहन्छ। विद्यार्थी वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ दिमागी शक्ति बढ्नेछ र आफूलाई राम्रो हुन्छ। तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि शत्रुहरूको चलखेल बुझेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई लाभ नै हुन्छ भने तपाईहरु चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई केही राम्रो नै हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर पनि धेरै हौसिनु भने हुँदैन। अलिकति रिसलाई कन्ट्रोल गर्नुभयो र वाणीमा संयमता अपनाउनु भयो भने आजको समय तपाईहरुका लागि राम्रो नै छ र सद्विचारले अगाडि बढ्नुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि सामान्य लाभदायक समय हो भने दाम्पत्य जीवनमा बाँधिराख्नु भएको छ भने पनि तपाईहरुलाई लागि चाहिँ आज सामान्य राम्रो नै समय मान्न सकिन्छ। अनि तपाईहरु चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि प्रेमी प्रेमिकालाई आफ्नो मनमुटुमा सजाउन सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। भावनाहरू मिल्न सक्ने सम्भावना पनि हो तपाईहरुका लागि। आज शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आज तपाईहरुले चाहिँ सिंह राशिलाई लिन सक्नुहुनेछ भने इष्ट देवता आज हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र शुभता तपाईहरुलाई प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्याप्रिकर्न मकर राशि।
भोज जी खिखु खेखो गागी यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने मकर राशि तपाईँहरूको पर्छ। आज तपाईँहरूको दिन कस्तो रहला त भन्दा आज धेरै आशावादी हुनु चाहिँ तपाईँहरूका लागि राम्रो नहुन सक्छ। दैनिक काममा चाहिँ के गर्ने के नगर्ने भन्ने बेचैनीपनाहरू आफूमा आउन सक्ने सम्भावना रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट खर्च भावमा 12औं भावमा चाहिँ चन्द्रमाको उपस्थिति देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ धेरै आफू हौसिन सकिन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ र आज इमान्दारिताका साथमा काम गर्न सके सामान्य उपलब्धि पनि हासिल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने केही लाभयुक्त समय चाहिँ मान्न सकिन्छ। तर पनि अलिकति आफूले नजिकका मित्रहरूको सहायता भने अवश्य पनि लिने प्रयास गर्नुहोला। र आज आम्दानीका बाटोहरू रोकिरहेको थियो भने त्यसप्रति चाहिँ ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। जति मेहनत गर्दाखेरि पनि आफूलाई पूर्ण फल प्राप्ति भएको अनुभव चाहिँ नहुन सक्छ भने आज आर्थिक सङ्कटले पनि आफूलाई सताउन सक्ने सम्भावना चाहिँ सामान्य रहन्छ। आफ्नो स्तर अनुसार, आफ्नो पेसा अनुसार, आफ्नो व्यवसाय अनुसार चाहिँ आफ्नो नियम र अनुशासनलाई उल्लङ्घन पटक्कै नगर्नुहोला, नत्र दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना बारेमा चाहिँ कुरा काट्नेहरू बन्न सक्ने सम्भावना रहन्छ। आफ्नो कामप्रति आफू वफादार र इमान्दार रहनुपर्ने समय रहेको छ। प्रतिस्पर्धीहरूको चलखेल बन्न सक्छ, शत्रुहरूको चलखेल बन्न सक्ने सम्भावना रहेको छ। आँटेका ताकेका काममा गोपनीयता कायम राख्नुपर्ने समय रहेको छ। आँकेका ताकेका र चिताएका काममा शुभचिन्तकहरूले सामान्य साथ दिए तापनि आफूलाई पूर्ण सुख र सन्तोष प्राप्त नहुन सक्ने सम्भावना ज्यादा रहन्छ र टाढिएका मित्रहरूलाई चाहिँ आफूले नजिक्याउने प्रयास गर्नुपर्ने समय पनि रहेको छ। यदि विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईँहरूका लागि अलिकति केही राम्रो हुन सक्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति संयमता अपनाउनु पर्ने समय रहेको छ। समर्थकहरू घट्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो हेलचेक्राइका कारणले गर्दाखेरि तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले पनि सतर्क रहनुपर्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले ज्यादा श्रम गर्नुपर्ने दिन रहेको छ र ज्यादा थाकेको महसुस हुन सक्ने सम्भावना रहेको छ र अरूले बोलेका कुराहरू सुन्दाखेरि आफूलाई ज्यादा रिस उठ्न सक्ने सम्भावनाहरू ज्यादा रहेको छ। आज बाणीमा एकदमै संयमता नअपनाए झै झगडामा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आरोप प्रत्यारोपहरू आफूले खेप्नुपर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। विशेष समग्रमा हेर्दाखेरि आज तपाईहरुले अलिकति संयमता भने अपनाउनै पर्ने हुन्छ। मकर राशि हुने जनहरूले दाम्पत्य जीवनमा पनि केही खटपटहरू आउन सक्छ भने प्रेमी प्रेमिकाले पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ। एक्वारियस कुम्भ राशि। गुगे गो सासी सुसे सोध यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कुम्भ राशि तपाईहरुको पर्छ। आजको समय, आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आजको दिन सामान्य चुनौती र परीक्षणका रूपमा देखा चाहिँ परेको छ। तर पनि लगनशीलताले केही फाइदा दिलाउन सक्ने सम्भावना पनि रहेको छ र केही खुसी मिल्न सक्ने सम्भावना पनि रहेको छ भने पराक्रममा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। जस्तो सुकै कामकाज भए पनि गर्ने थिए भन्ने चाहिँ यो आँट तपाईहरुमा आउन सक्ने सम्भावना रहेको छ भने घर परिवारमा पनि राम्रो सम्बन्ध रहन सक्ने सम्भावना रहेको छ र सन्तानका पक्षबाट पनि आफूलाई केही खुसी मिल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। छात्र छात्राले आज पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज ध्वासे अथवा कालो कालो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुको अलिकति दिमागी शक्ति बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। परिश्रमका बावजुद लाभ लिन सक्ने सम्भावना रहेको छ। श्रमको समुचित मूल्याङ्कन प्राप्त हुन सक्ने सम्भावना अथवा समुचित मूल्य चाहिँ प्राप्त हुन सक्ने सम्भावना श्रमिक वर्ग आदिका लागि रहन सक्ने सम्भावना रहन्छ र आफ्ना कामकाज आदिबाट आफूले सुख र सन्तोष लिन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय चाहिँ राम्रो मान्न चाहिँ सकिन्छ। लगनशील भन्दा पछि हुने कुनै पनि कामहरू प्रारम्भ हुन सक्ने सम्भावना पनि रहन्छ। यानी कि पछि फाइदा हुने कुनै पनि कामहरू चाहिँ तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ। अनि आज लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावना पनि सामान्य रहन्छ। साझेदारी रूपमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्थ्यो भने केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। सट्टापट्टाका काम गर्नेहरूका लागि सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ र केही नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। आज
पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि सामान्य फाइदा मिल्न सक्ने सम्भावना रहन्छ भने भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ। परिवारजनसँगको सम्बन्धलाई चाहिँ आज तपाईँहरूले निखार्नुपर्ने समय रहेको छ र आज तपाईँहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय सामान्य लाभदायक नै मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्छ। गृहिणी वर्गले पनि घरका छिटफुट कामहरूलाई बेलैमा समापन गर्नका लागि चाहिँ आफू सक्षम बन्नुहुन्छ कि र अरूलाई खुसी आफूले दिन सक्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ भने आज आफूले गरे भनेका कामबाट अरूले पनि सुख र सन्तोष लिन सक्ने सम्भावना रहन्छ। अनि आज तपाईँहरू जस्तै सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। कृषि चौपाया दोपाया आदिका क्षेत्रमा ज्यादा मेहनत गर्नु परे तापनि केही सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना रहन्छ भने बेलुकाको समयमा केही स्वादिष्ट भोजनप्रति चाहिँ आफ्नो मन लालायित हुन सक्ने सम्भावना पनि रहन्छ। र तपाईहरुले चाहिँ अग्रज व्यक्तिहरुसँग बोल्दा बेलुकाको समयमा चाहिँ थोरै संयमता अपनाउनु होला। अरु समय तपाईहरुका लागि प्राय राम्रो नै मान्न सकिन्छ। कुम्भ राशि हुने जनहरुका लागि आजको दिनमा शुभ अंक आज तपाईहरुका लागि 2 अंक। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ भने शुभ रंग आजको कालो रंग रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि आज कन्या राशि। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ। पाइसेस मीन राशि। दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मीन राशि पर्छ। आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज विशेष त ज्ञानको उदय हुन सक्ने सम्भावना रहेको छ र मनलाई शान्त गर्न सक्ने सम्भावना रहेको छ। मनमा देखिएका अस्थिरता र अधैर्यताहरूको चाहिँ अन्त्य हुन सक्ने सम्भावना रहेको छ र विभिन्न निर्णय क्षमतामा चाहिँ दोधारेपनहरू तपाईहरुको भइरहेको थियो अथवा निर्णय क्षमतामा चाहिँ कमी भइरहेको थियो। के गरौँ के नगरौँ भन्ने दुविधापन उत्पन्न भइरहेको थियो भने आज सही निर्णय आफूले गर्न सक्ने सम्भावना रहन्छ र कसैलाई सही सल्लाह दिनुभयो भने आफ्नो क्षेत्र अनुसार आफ्नो पेशा अनुसार तपाईहरु चाहिँ सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि केही समय राम्रो चाहिँ मान्न सकिन्छ। आफ्नो काम धन्दामा लाग्नेहरुले काम धन्दा त गर्नु परिगयो रै पनि तपाईहरुलाई केही आराम चाहिँ हुन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरुसँग चाहिँ तपाईहरुको राम्रो व्यवहार रहन सक्ने सम्भावना पनि रहेको छ। वाणीमा संयमता अपनाउने प्रयास गर्नुहोला र खानपानलाई सुधार गर्ने प्रयास गर्नुभयो भने स्वास्थ्य स्थिति पनि तपाईहरुका लागि राम्रो रहन्छ। शरीरमा केही मजबुतता आउन सक्ने सम्भावना पनि रहन्छ। सन्ततिका समस्याहरूमा चाहिँ आफू सामान्य केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको उपाय चाहिँ महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहेको छ। सही क्षेत्रमा सही चिन्तन हुन सक्ने सम्भावना रहेको छ भने इप्सित कामना परिपूर्ण गर्नका लागि चाहिँ आफू केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। शैक्षिक क्षेत्रमा हुने व्यक्तिहरुका लागि सामान्य लाभ मिल्न सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला र आज तपाईहरुले चाहिँ अलिकति सेतो सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुका लागि अझ राम्रो भएर जान चाहिँ सक्छ। अनि आज दाम्पत्य जीवनमा पनि केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचमा केही बिमेलहरू थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला र प्रेमी प्रेमिकाका बीचमा पनि केही अलिकति चिसापनहरू थियो बिमेलहरू थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। केही न केही लाभ हुन सक्ने केही न केही आजको दिनमा खुसी मिल्न सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ। तर आफू अलिकति सानो हुनुपर्ने अवस्था चाहिँ रहन्छ। धेरै ठुलो भएर अलिकति घमण्डीपनलाई चाहिँ त्यागेर अगाडि बढ्नु भएन भने तपाईहरुलाई अलिकति फेरि हानि हुन सक्ने सम्भावना पनि रहन्छ। विशेष आज केही भाग्यले साथ पनि दिइरहेको छ। त्यसमा आफू अलिकति मलिम भइयो भने तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ। र गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो हुन सक्छ। आजको घरका चाहिँ साना तिना काम धन्दा आदिलाई बेलैमा समापन गराउन सक्ने सम्भावना रहन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरुलाई पनि राम्रै रहन्छ। कृषि क्षेत्रमा रहनेहरुका लागि पनि राम्रै रहला भने तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही राम्रो हुन सक्छ। आफूले कर्म गरेर भाग्य बनाउन सक्ने समय रहेको छ। शुभ अंक 1 अंक रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रंग आजको हलुका सेतो रंग रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ।
र तपाईहरुका चाहिँ अशुभताहरू हटेर जानेछन् र शुभता तपाईहरुलाई प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र प्रस्तुति मन परे लाइक र धेरैभन्दा धेरै शेयर गरेर साथ दिनु होला भन्दै आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ भोलि फेरि भेट्ने बाचाका साथ म टिका पौडेल हजुरहरु समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।